लकडाउन खुलेसँगै जोखिम बढ्यो। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की भन्छन्, लकडाउन हटाउनका लागि विश्व स्वास्थ्य सङ्गठनले तोकेका 4वटा मापदण्ड पुरा गर्नुपर्थ्यो, गरिएन। त्यसैले सङ्क्रमित बढेर कुनै पनि बेला लकडाउनमा फर्किनुपर्ने हुन सक्छ। सङ्क्रमण रोकथामका लागि आवश्यक आधार तयारै नगरी सरकारले लकडाउन हटाएकोले जोखिम झनै बढ्ने विज्ञहरूले बताएका छन्। उनीहरूले कुनै पनि बेला कोभिड-19 सङ्क्रमणको विस्तार व्यापक हुन सक्ने चेतावनी दिइरहेका छन्। लकडाउन खोलेपछि सङ्क्रमितको सङ्ख्या अझै बढ्ने भए पनि त्यसअनुसारको सबै तयारी सरकारबाट हुन नसकेकोमा उनीहरूको गम्भीर आपत्ति छ। अहिले सङ्क्रमित दिनौँ देखिराखेकै अवस्था छ। बुधबार पनि सरकारले 2 जनाको मृत्यु भएको बताइरहेको छ। यस्तोमा लकडाउन टुङ्गियो भन्दा अलि नमिले जस्तो देखिन्छ। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले भने, लकडाउन खोल्न केही आधारहरू पुरा गर्नै पर्ने हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले समेत 4वटा आधार भए मात्र लकडाउन हटाउन सकिने भनेको छ, तर नेपालले त्यो पालना गरेन। डाक्टर कार्कीका अनुसार WHO ले तोकेको आधार अन्तर्गत लकडाउन हटाउन सङ्क्रमितको सङ्ख्या अत्यन्तै कम हुनुपर्नेछ। लकडाउन हटाएपछि जोखिम अझै बढ्ने भएकाले सङ्क्रमितको उपचार गर्न विशेष र अत्यन्तै राम्रो हिसाबले अस्पतालको तयारी गरिसक्नुपर्ने हुन्छ। स्वास्थ्य जनशक्ति, भेन्टिलेटर, ICU पनि त्यही अनुसार बढाउनु पर्ने हुन्छ। PCR परीक्षणका लागि दायरा व्यापक बनाउनु पर्छ। लकडाउन खुलेपछि आम व्यक्ति काममा फर्किने भएकाले कार्यालय वा कार्यालय स्थलमा सुरक्षित साथ काम गर्ने वातावरण सम्बन्धित कार्यालयले मिलाउनु पर्छ। कार्यालयमा कर्मचारी सङ्क्रमणबाट जोगिने सुनिश्चितता हुनुपर्छ। लकडाउन पछि कसरी सुरक्षित हुने भन्ने बारे सर्वसाधारण सुसूचित हुनुपर्छ। लकडाउन खुलेपछि नयाँ सामान्यीकरणमा सुरक्षित हुने वातावरण राज्य र सम्बन्धित निकायले बनाउनु पर्छ। WHO ले तोकेको 4वटै आधार पुरा भएको सुनिश्चितता पछि मात्र लकडाउन खोल्ने हो, डाक्टर कार्कीले भने। अरू त अरू, हामी कहाँ लकडाउन हुँदा र खुलेपछि बिरामीको उपचारका लागि अस्पतालको तयारीमा समेत खासै फरक भएको छैन। सरकारले WHO को कुनै पनि आधार पुरा नगरेकोमा असन्तुष्टि जनाउँदै उनले भने, अब कुनै पनि बेला सङ्क्रमित सङ्ख्या बढ्नेछ र पुनः लकडाउनमा फर्किनुपर्ने हुन सक्छ। विभिन्न मुलुकको अनुभव, अन्तर्राष्ट्रिय मापदण्ड र WHO को सुझाव अनुसार लकडाउन खोलेपछि सङ्क्रमितको सङ्ख्या बढ्ने गरेको छ। सङ्क्रमित बढ्छ भनेर हिक्का राखेर सबै पूर्व तयारी गरेर मात्रै लकडाउन खोल्ने हो। हामी कहाँ लकडाउन सुरु भएको बेला र अहिलेको अवस्था तुलना गरेर हेर्ने हो भने ICU र भेन्टिलेटरको सङ्ख्या समेत बढेको छैन, डाक्टर कार्की भन्छ। स्वास्थ्य मन्त्रालयले उच्च जोखिमको बीचमा लकडाउन खोलिएको बुधबारको नियमित बैठकमा सङ्केत नै गरेको थियो। नियमित प्रेस ब्रिफिङको क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, जोखिम अझै धेरै छ। विश्वका धेरै देशहरूले यस्तै अवस्थामा त्रुटि गर्नाले धेरै जनधनको क्षति बेहोर्नु परेको हामीले देखेका छौँ, पढेका छौँ, सुनेका छौँ। हाम्रो व्यवहार समुचित हुन सकेन भने खुल्ला स्थितिले हामी कहाँ जोखिम निम्त्याउन सक्छ। राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले सरकारको उच्च तहले लकडाउन खोलेकोमा यसमा महाशाखाको सुझाव नभएको बताएका छन्। मन्त्रालयका एक अधिकारीले लकडाउन खोल्ने बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा छलफल नभएको जानकारी दिए। यो मन्त्री स्तरीय निर्णय हो, तर भारतमा कोरोना सङ्क्रमणमा वृद्धि भइरहेको बेला हामी उच्च जोखिममा छौँ, महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले बुधबार भने। लामो समयको लकडाउनको कारण जनजीविकामा परेको असरलाई सामान्य गर्न लकडाउन खोलेको प्रमुख डाक्टर पाण्डेले बताउँछन्। यो अवधिमा कोभिड-19बाट बच्ने उपाय लकडाउनकै जस्तो पालना गरिदिएमा ठुलो विपत्तिबाट बच्न सकिने डाक्टर पाण्डेको सुझाव छ। लकडाउन खुलिसक्यो, अबको जिम्मेवारी भनेको हरेक व्यक्ति आफैको हो। जनस्वास्थ्य नियम पालना गर्नै पर्छ, उनले भने। लकडाउनको मोडल मात्र परिवर्तन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन महाशाखाका प्रमुख महेन्द्र श्रेष्ठले औँल्याए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गुणस्तर तथा अनुगमन विभागका प्रमुख डाक्टर विकास देवकोटाले सरकारले खोलेको लकडाउनलाई पुरानै अवस्थामा फर्केको भनेर नबुझ्न आग्रह गरे। मैले केही ठाउँमा नजिकै जमघट भएर मास्क खुल्ला गरेर कफ गरेको देखेँ। यस्तो हो भने महामारीको रूप अवश्य लिन सक्छ, उनले भने। अबका दिनहरूमा भौतिक दूरी कायम गर्दै मास्क लगाउन र भिडमा नबस्न अभ्यासमै रहन उनले आग्रह गरेका छन्। साथै यो अवधिमा
समुदायमा छिटो कोरोना पत्ता लगाउने र अन्यत्र फैलन नदिने अस्पताल केन्द्रित काम हुनुपर्ने उनको सुझाव छ। यो अवधिमा गृह मन्त्रालयका निकाय र स्थानीय निकायको भूमिका नियम पालना गर्नमा र कोभिड-19 मैत्री पहुँच विस्तारमा केन्द्रित हुनुपर्ने उनी बताउँछन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका एक अधिकारी भने सरकारले व्यवसायीहरूको दबावमा हचुवाकै भरमा लकडाउन खोलिदिएको बताउँछन्। यो अवधिमा व्यवसायीले राष्ट्र ब्याङ्कले समेत ब्याज छुट दिएर आम्दानी गरे पनि थप कमाइको लागि सरकारले दबाब दिएको आरोप लगाउँछन्। सरकारमा भएको ध्रुवीकरणको असर पनि लकडाउन खोल्ने निर्णयमा पुग्ने अर्को कारण भएको उनको भनाइ छ। केपी सरकार अल्पमतमा परिसक्यो। व्यवसायीको दबावमै यो निर्णय भएको देखिन्छ, तर जुन निर्णय भयो त्यो हचुवाकै भरमा भएको छ। लकडाउन खोल्नु अघि हुनुपर्ने तयारी अपुग रहेको उनी औल्याउँछन्। युरोप जर्मनीले छिटो पहिचान र कन्ट्याक्ट ट्रेसिङ गरेर तयारी पुरा गरेपछि मात्र लकडाउन खोलेर सफल भएका हुन्। ह्याम्स अस्पतालका भाइरोलोजिस्ट डाक्टर अनुप सुवेदीले भन्छन्, यो तयारी बिना लकडाउन खोल्दा पछुताउनु पर्ने हुन सक्छ। राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले भारतमा सङ्क्रमण बढेर लकडाउन भएको बेला त्यसको असर नेपालका ठूलो सहरहरूमा पर्न सक्ने भएकाले जोखिम कायमै रहेको अवस्थामा सरकारी तहबाट ठूलो तयारी आवश्यक रहेको औल्याउँछन्। लकडाउन हटाउने क्रममै पालना गर्नुपर्ने अनिवार्य नियम बाध्यकारी बनाएर मात्र खुकुलो पार्नुपर्ने उनले बताए। रेस्टुरेन्टमा जाँदा भौतिक दूरीको व्यवस्था व्यवसायीले गर्नुपर्ने, स्थानीय निकाय, सेवा प्रदायक तथा व्यवसायीले अनिवार्य रूपमा सेनिटाइजर, साबुन पानीको व्यवस्था गर्नुपर्ने, काठमाडौँकै जत्तिकै द्रुत गतिमा उपत्यका बाहिरका दूर दराजमा परीक्षणको पहुँच हुनुपर्ने मरासिनीको सुझाव छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।